Hi guys, नमस्कार. वेलकम टु माई फर्स्ट ब्लग. मेरो नाम सुधा तामाङ फ्रम भोजपुर. म चाहिँ आज बजार जान लागेको छु. मेरो ठाउँको बजार कस्तो छ मेरो ठाउँ बजार कस्तो लाग्छ म तपाईहरुलाई त्यहाँ लगेर देखाउने छु र तपाईहरुलाई रेडी भएपछि भेट्ने छु. म चाहिँ रेडी भइसके. अब कस्तो छ हाम्रो ठाउँहरु म तपाईहरुलाई देखाउँदै जाने छु. चस्मा पनि लाउनु पर्छ. चस्मा त लाउनु परिरहेन हो साथीहरु. हामी चाहिँ निस्किँदैछौँ उकालो. आजको मौसम चाहिँ एकदम खतरा घाम लागेको छ. घाम लागेको छ छाता उडै हिँड्दैछ भरे टाउको दुख्छ त्यही भएर हामी यो बाटो उकालो जान्छौँ. यता चाहिँ हाम्रो गाउँतिर चाहिँ बोडी यस्तो मजाले फलेको छ. सरर छेउको चाहिँ मस्याम हो, यताको चाहिँ यो बोडी हो. पुरै उकालो जानुपर्छ bayang जाँदाखेरि चाहिँ हामी. यता कोदो कस्तो मजाले फलेको छ. कोदो फुल्यो बारीमा. यता चाहिँ मोबाइल माग्दैछ तर म नदिने पक्षमा छु. यता चाहिँ तोरी छरेर तोरी उम्रिँदैछ सानो सानो. सबै हाम्रो गाउँ है साथीहरु. मौसम चाहिँ हाम्रो चाहिँ हाम्रो बडा हुनुहुन्छ. कराउँदै जाँदै हुनुहुन्छ बडा चाहिँ. बडी आमा बजारदेखि ढिलो आउनु भयो अरे नि त्यही भएर रिसाएर जाँदै हुनुहुन्छ है साथीहरु. यसरी भुइँतिर फर्सीहरु बिजोक अवस्थामा लडिरहेको छ. कृपया यसलाई उद्धार गर्नुहोला. धन्यवाद. यहाँ चाहिँ पिडालु दुधे पिडालु भन्छ हाम्रोतिर यसलाई. किवीको बोट भर्खर रोप्नु भएको रहेछ दाइले. यहाँ इस्कुसको बोट. हामी इस्कुसको बोट भित्र पस्यौँ है. कस्तो मजाले दाइले लाउनु भएछ है. पुरा 12 बजे घाममै परिने रहेछ है. मुनि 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 आइज मुनि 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 आइज न. भाग्दैछ भो. आइज आइज आइज. यहाँ चाहिँ खाना पाक्दैछ ठुलो मम्मीको घरमा. धुवा पुरै खाना के पस्छ कि खाना पाक्यो. धुवा पुरै आइरहेको छ. ल इस्कुस फलेको छ मजाले. फापर हो हाम्रो गाउँतिर अहिले मजाले जेको पनि सिजन छ क्या. यता हेर्नु है बोडी यहाँ मजाले छ. त्यहाँनिर पिडालु छ. त्यहाँ तल फापर छ. तल सुठुनी. त्यहाँ तल सुठुनी छ. मजाले हरियाली छ क्या अहिले हाम्रो गाउँमा. यो पुरै उकालो हिँडेर जानुपर्छ हामी चाहिँ. लगभग 1 घन्टा लाग्छ होला. पहिला हामी स्कुल पढ्दाखेरि यो बाटो जाँदाखेरि 1 घन्टादेखि 15-20 मिनट जति लाग्थ्यो कि हामीलाई. त्यस्तो साह्रो उकालो छ नि त. आज पनि त्योभन्दा बेसी नै लाग्छ किनभने नहिँडेको धेरै भइसक्यो नि त. हाम्रो गाउँ हेर्नु गाइस भन्ने माथि. म चाहिँ हजुरहरूलाई चाहिँ मेरो गाउँ पुरै देखाउँछ है. यहाँ माथिदेखि अलिकति डाँडामा निस्केको छु त्यहाँदेखि. यस्तो छ. यता हल्का खरबारीहरू छ. त्यसपछिदेखि खेतदेखि उता पनि छ है गाउँहरू. अनि यो हाम्रो गाउँ हो. देवान्टर भन्छ. खासै धेरै छैन के घरहरू पहिलाको जस्तो. त्यहाँदेखि सिधै त्यो
रोडहरू छ नि, त्यो रोडदेखि चाहिँ सिधै उता चाहिँ सैलाम बसेगाउँ भन्ने गाउँहरू छ के। अहिले त गाउँ नै छैन नि हाम्रो। गाउँ छैन मतलब घर छैन, गाउँ त छ, सबैजना बसेर गइसक्नु भयो कि। तर एकदम राम्रो छ हाम्रो गाउँ चाहिँ। यो ट्याङ्की छ, पानी जम्मा भइरहेको छ। यहाँनिर पनि छ घर होइन। कस्तो पहिलाको जस्तो हाम्रो गाउँहरू सब उहरूले पुरिसकेको छ कि जङ्गलहरूले। त्यही पनि आफ्नो गाउँ त रमाइलो लाग्छ, आफू जन्मेको हुर्केको ठाउँ होइन, कस्तो रमाइलो हुन्छ। बिहे गरेर जानुभएको मेरो साथीहरू दिदी बहिनीहरूलाई चाहिँ साह्रै सम्झना हुन्छ माइती गाउँ। त्यहाँनिर भन्ज्याङ जाने बाटो छ, भन्ज्याङ सुजितेको माइता, त्यहाँदेखि चाहिँ भन्ज्याङ जाने जङ्गल घाँस काट्न जाने ठाउँहरू हो। पुरै उकालो निक्लिँदैछौँ है साथीहरू हामी चाहिँ। पहिलानिर यो बाटोहरू सानो सानो थियो नि त, अहिले चाहिँ मान्छेहरूले खन्नु भएर अलिक ठुलो ठुलो छ, मतलब फराकिलो छ, तर एकदम झोरगाडी चाहिँ भइसकेको छ। यस्तो पुरै उकालो जानुपर्छ है। यो चाहिँ माथि जङ्गल छ नि, त्यो एरिया पुग्नुपर्छ कि हामी चाहिँ। पहिला हामी स्कुल पढ्दाखेरि कम त गाह्रो हुन्थ्यो, बिहानै 8 बजे हिँड्नु पर्थ्यो, त्यसपछि ट्युसन हुन्थ्यो, अनि घर आउँदा त रात पर्थ्यो। त्यस्तरी पढ्थ्यौँ कि हामी दुःख गरेर। यो चाहिँ पुरै हाम्रो गाउँ हो, यहाँदेखि त्यहाँ पुरै हाम्रो गाउँ छ। तर कस्तो छ भन्दाखेरि बिचमा चाहिँ हल्का जङ्गल भएको कारणले चाहिँ पुरै गाउँहरू चाहिँ देखिँदैन। ठ्याक्कै रोड देख्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ उता चाहिँ सैलाम भन्ज्याङ आमचौक साथ बसे गाउँहरू जाने ठाउँ हो, डुम्रे साँगुरी त्यताहरू जाने ठाउँ हो। यो चाहिँ मेरो मोटे भाइ हो, मोटे कान्छा भाइ। हामी चाहिँ अब पुरै उकालो निक्लिन्छौँ। म बिचमा देखाउँदै जान्छु होइन। यस्तै पुरै जङ्गलको बाटो उकालो निक्लिनुपर्छ कि साथीहरू। कटुस खाँदै खाँदै बजारदेखि फर्किनु भयो देमा। थोरै काम छ वडा कार्यालयमा, त्यही भएर नि। कतिको बजार लागेको छ? त्यस्तो छिर्नु नसक्ने अवस्था छ? हामी त छिर्छौँ होला, होइन छिर्छौँ होला बजारमा। ए हुन्छ बयाङमा त्यस्तो धेरै बजार लागे त कति राम्रो हुन्थ्यो नि। पहिला चाहिँ लाग्थ्यो नि, किनभने हाम्रो स्कुल लाइफ हुँदाखेरि चाहिँ प्राय ठाउँमा दोकानहरू थिएन कि, पसलहरू, किराना पसलहरू, त्यही भएर चाहिँ लाग्थ्यो। अहिले त ठाउँमा किराना पसलहरू भएपछि मान्छेहरूले आफ्नै ठाउँमा किनिहाल्छ, किनमेल गरिहाल्छ। त्यही भएर चाहिँ आजकल चाहिँ त्यस्तो धेरै लाग्दैन। अब पुरै यति निक्लिसकेपछि चाहिँ अलिकति तेर्सो छ क्या, त्यहाँनिर चाहिँ पुरा लामो सास फेर्नु मन लाग्छ। यता चाहिँ हाम्रोतिर कटुस फल्ने सिजन भइसकेको छ। यसलाई चाहिँ च्यान डाँडा भन्छ। पहिल्यैदेखि डर लाग्थ्यो मलाई यो जङ्गल चाहिँ। अब चाहिँ तेर्सो थोरै हामी जानुपर्छ। कति मजा लाग्छ यति चाहिँ उकालो निक्लिँदाखेरि चाहिँ अलिकति तेर्सो चाहिँ मजा आउँछ कि। हामी यता जङ्गलतिर दाउरा घाँस काट्ने ठाउँहरू हो यो हाम्रो। हामी चाहिँ जङ्गल घाँस पुरै काट्छौँ है। यता चाहिँ घाँस दाउरा धन्न घाम लाग्दै थियो, अहिले रह्यो घाम चाहिँ, तर जाडो हुने सम्भावना एकदम धेरै छ। खै वाउ, कटुस मजाले फलेको छ है साथीहरू। यो चाहिँ हाम्रो दाउरा अलिकति चिरेको रहेछ, भारी लिएर जाँदाखेरि जानुपर्छ ल। एक भारी केमा बोक्नु हो। सुई जान्छौँ हामी। त्यसपछि यहाँनिर छुट्टिने बाटो आउँछ। यो भनेको देवनटार जाने बाटो होइन। पहिला हामी स्कुलबाट आउँदाखेरि यहाँनिर सुजिते, मेरो साथी,
त्यसो साँगुरीको दिपसनहरूसँग भेट हुन्थ्यो। उनीहरू चाहिँ यो बाटो आउँथे। साँगुरीको बसेङको साथीहरूसँग चाहिँ यो बाटोबाट भेट हुन्थ्यो। यो बाटो चाहिँ म आउँथेँ अनि यहाँ सबैजना भेट हुन्थ्यौँ कि जाँदाखेरि पनि फर्किँदाखेरि पनि यहाँबाट नि बाई बाई गर्थ्यौँ कि हामी। एकदम मिस गरिरहेको छु स्कुलको साथीहरूलाई। अनि यो बाटो हाम्रो साथीहरूलाई जिस्काउँदै बाटोमा के लेखी हिँडेको, त्यसपछि रुखमा के पेपरमा के लेखेर टालेको पुरा याद आइरहेछ मलाई त। के गर्नु साथीहरू सबै कता कता छन् आफ्नो आफ्नो दुनियाँमा। जहाँ छौ जे गर्दैछौ खुसी भएर गर्नु। मेरो भन्नु त्यही नै छ। म चाहिँ गाउँतिर छु है। अब हामी सरर जान्छौँ। भाइ त तिमीहरू स्कुल जाँदाखेरि चाहिँ कस्तो थियो के अरे बाटोहरू साथीभाइहरू? यो चाहिँ धेरै थाकेर बोल्नु नसकेको अवस्थामा छ। यसलाई भरे फ्रेस गराउनु पर्छ 1 गिलास पानी खाएर। साथीहरू यो चाहिँ हावा ट्याङ्की भन्ने हाम्रो ठाउँ हो। पुरै यहाँ पर सानो ट्याङ्की छ, हावा ट्याङ्की भन्छ। यहाँनिर पुरै बस्दै स्कुल जाने बाटोहरू हो यो। अहिले त पुरै यतिको राम्रो पो भएको। पहिला हामी स्कुल पढ्दै यत्रो गोरेटो पो थियो त। हुन त एसएलसी दिएको पनि 10-11 वर्ष भइसक्यो। यिनीहरूले खनेको यो बाटो 10-11 वर्षै भइसक्यो हामीले एसएलसी दिएको त होइन। त्यही भएर पनि अहिले त यतिको राम्रै छ। पहिला त जङ्गल थियो नि, पुरै घना जङ्गल थियो। अहिले चाहिँ यो छेउछेउको चाहिँ रुखहरू काटेर चाहिँ अलिक फराकिले बाटो बनाएको रहेछ। हावा ट्याङ्की यतै होइन भाइ? यो चाहिँ हावा ट्याङ्की जाने बाटो जङ्गल। हेलो साथीहरू, हामी चाहिँ यसरी कटुस टिप्दै पहिला स्कुल जान्थ्यौँ। अहिले पनि बाटोतिर कटुस फलेको रहेछ। त्यति धेरै चाहिँ झरेको छैन के गाइस। हामी चाहिँ अझै पनि उकालो हिँडिरहेको छौँ। पुरै उकालो हिँड्नुपर्छ। हिँड्नु सक्ने मान्छेहरू हिँड्नुहुन्छ। मधेसतिरको मान्छेहरूलाई चाहिँ गाह्रो छ है, तराईतिरको मान्छेहरूलाई चाहिँ। पुरै उकालो हिँड्नुपर्छ। कटुस खाँदै हिँड्नुपर्छ है, तर भोपे चाहिँ भइँदैन। यस्तो घना जङ्गलमा पुरै बाघ भाले डर छ। यस्तो अन्नर नपरेको कहाँ हिँडेको बयाङ बाहिर हिँडेको अरे, थुपाहान हिँडेको अरे। म किनिदिनु पर्ने अरे 100 रुपियाँको यिनीहरूलाई। मसँग छ 100 रुपियाँ। आउँदैन 100 रुपियाँको त आउँछ, म माग्दिनँ। ल हामीलाई 50-50 रुपियाँको किन्नु ल। ओके छ त। यस्तो छ है, यस्तो छ है हाम्रो जङ्गल। हाम्रो गाउँठाउँको जङ्गलहरू सबै पातलेको रुख छ। यस्तो उकालो बाटो छ। लिएर आइम नि। त्यही उकालो ननिक्लिकन कटुस खोजेर खाँदै रात पराउन आँटिसके। के भन्नु अब पुरै जङ्गलको बाटो हिँड्दैछन्। म चाहिँ बरु नटिप्ने। भरे बुवाले ल्याइदिनुहुन्छ मलाई त। 1 मुठी ल्याइदिनुहुन्छ भइगयो त नि। अनि त्यति भयो भने मलाई त कति मनपर्छ हौ कटुस। कति मिठो हुन्छ, भुटेर खानु चाहिँ कम्ता मिठो हुन्छ। यहाँ त झर्दैन के अहिले, किनभने रुख खासै छैन नि त। त्यो जङ्गलतिर चाहिँ झर्छ। यो चाहिँ एक्ले पातले हो। हामी चाहिँ एक्ले पातलेमा आइपुग्यौँ। अब सर अझै उकालो। अब हामी 15-20 मिनट पनि लाग्दैन हौ, पुग्छौँ हामी। सुई गयौँ भने। यस्तो छ उकालो हो। भिडियो बनाउँदै हिँडेर होला। यो चाहिँ आगोले पोलेको हात हो। सेलरोटी पकाउँदाखेरि आगोले हात पोल्दा त तिमीलाई नै सुनाउँथे। आज तिम्रै यादले मन पोल्दा कसलाई सुनाऊ। अरे वाह। यहाँ चाहिँ कोक खानु मन लाग्यो अरे भाइ। कसरी खानु मन लाग्यो अरे? कोक पोलेर
हल्ला र घट खानु मन छ। यतिको चाहिँ खायो भने चाहिँ यसरी ज्यान लाग्छ है साथीहरू। यस्तो घाममा के चढ्छ होला हौ, जङ्गलभित्र चढ्छन्। कत्रो हान्दैन नि, हान्छ त कुनैले त। लास्टै गनाउँदैछ भाइ बोकाहरू त। बोका निले बुधबारे बजारको त बिजोक रहेछ है, अवस्था यस्तो रहेछ। खै पहिला कस्तो राम्रो लाग्थ्यो है बुधबारे बजार, आजकल नै वाउ। पावला दुम्मना हाम्रो गाउँ त्यता। हामी चाहिँ त्यो देखिरहेको चिया बगान जान आँटेको। यो उकालो जानुपर्छ, धुलो खतरा रहेछ रुटमा चाहिँ। यो उकालो सुई हामी चढ्छौँ। जोस् मोबाइलले कतिको क्याप्चर गर्छ थाहा छैन होइन, तर आँखाले हेर्दा चाहिँ एकदमै राम्रो भएको रहेछ के। अब पछि झनै राम्रो हुन्छ यो चिया बगान। जाने के तेरा हो। स्कुल पनि देखिँदैछ अलिअलि। यहाँदेखि चाहिँ सिँढी सुरु हुन्छ चिया बगान जाने। पहिला हामी स्कुल पढ्दा चाहिँ लप डाँडा भन्थ्यो, आजकल के भन्छ अरे भाइ भन् न? चिया बगान। आमचौक चिया तथा कफी खेती विकास कार्यक्रम, आमचौक चिया तथा कफी सहकारी संस्था लिमिटेड, आमचौक 6 बयाङ। वाउ बब्बाल राम्रो भएको रहेछ है, बिस्तारै राम्रो हुनेवाला छ। पहिला कस्तो जोरगाडी थियो, आजकल चिया बगान चिया रोपेर कस्तो राम्रो भएको रहेछ। यहाँ बस्ने ठाउँ चाहिँ टक्क आएर बस्ने ठाउँ छ, यसरी बस्न सक्नुहुन्छ। घाम लागेको छ, गर्मी छ नि आजको मौसम चाहिँ, घाम लागेर नि वाउ बब्बाल छ है। सिरिरी हावा चलिरहेछ। कति आनन्द रमाइलो ठाउँ हो, एकदम पिस। साथीहरू यहाँनिर चाहिँ पहिला एकदम सल्लाह गाडी थियो होइन, एकदम झोर गाडी थियो। हामी स्कुल पढ्दाखेरि चाहिँ, सायद म त स्कुल पढ्दाखेरि त आएको पनि थिइनँ होला, एकचोटि आएँ कि। अहिले चाहिँ हेर्नु यहाँनिर चिया बगान कस्तो राम्रो भएको रहेछ। वाउ कस्तो राम्रो भएको रहेछ। अलिक बसेर कति राम्रो हुनेवाला छ, पुरै रोपेको रहेछ। एकदम रमाइलो ठाउँहरू छ, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। चाहिँ यतापट्टि साइडको हो, त्यहाँनिर देख्न सक्नुहुन्छ भोजपुर बजार। यहाँदेखि देखिन्छ भोजपुर बजार।
यता चाहिँ यहाँनिर चाहिँ चण्डीहरू नाच्छ पछि बजार लाग्छ बस्ने ठाउँहरू पानीको सुविधा टोयलेटको सुविधा यो चाहिँ आमचोक 6 को वडा कार्यालय बन्दै गरेको वडा कार्यालय तर अहिले चाहिँ सञ्चालन भएको छैन अहिले चाहिँ अलिक बजार एरियामै छ अलिक पछिदेखि चाहिँ हुनेवाला छ एकदम राम्रो भवन बनेको रहेछ हवाइलो ठाउँमा जे होस् यो चाहिँ पातले पानी गाउँ हो यो पनि आमचोकै पर्छ उता देखेको चाहिँ हतोगढी साइड हो के अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ फर्किँदै गरेको अब हामी वडा कार्यालय जान्छौँ बजारमा एकछिन काम छ त्यसपछि हामी घर फर्किन्छौँ कोक खाने केटाहरू यता चाहिँ पुरै सल्लाहको यस्तो मिठो हावा आइरहेको छ क्या आनन्द भइरहेछ लु यहाँ लभ बर्डहरू चाहिँ यहाँ हुनुहुन्छ यता के गर्नु जिन्दगीमा आफू पऱ्यो सिङ्गल चाहिँ यसरी एक्लै चिया बगानमा रमाइलो गर्दै हिँड्नु परेछ यस्तो छ है जिन्दगी साथीहरू मेरो चाहिँ म त सिङ्गल भए पनि यस्तो राम्रो हरियाली ठाउँमा आउनु पायो भने एकदम खुसी लाग्छ है मलाई चाहिँ अब हामी फर्केको हो त्यहाँनिर स्कुल देख्न सक्नुहुन्छ यो चाहिँ म पढेको स्कुल है श्री शिक्षा क्षमा कन्या उच्च माध्यमिक विद्यालय विद्यार्थीहरू झर्दैछ स्कुलदेखि छुट्टी भएको होला है होइन टिफिन टाइम भएको होला अहिले चाहिँ 3-4वटा पसल हुँदो रहेछ है हामी पहिला स्कुल पढ्दाखेरि पुरी खान्थ्यौँ हो 15 रुपियाँको 2टा हुन्थ्यो कम्ता मिठो हुँदैन थियो आजकल त त्यस्तोहरू केही पकाउनु छोडेछ 2-3वटा मात्रै रहेछ bayang बजार चाहिँ इन्ट्री भयो है फाइनली लङ टाइम bayang बजार जस्तै छ साना साना घरहरू यस्तरी नरिवल खाँदै हामी चाहिँ घरतिर लाग्दैछौँ अघि आउँदा चाहिँ पुरै उकालो आएको थियो भने अहिले चाहिँ पुरै यस्तरी ओह्रालो झर्नुपर्छ लगभग हामी 15-20 मिनटमा चाहिँ हाम्रो घर पुग्छौँ अनि म घर पुगेपछि भेट्छु हजुरहरूलाई फाइनली गाइज हामी चाहिँ घर आइपुगेको आजको भ्लग भिडियो चाहिँ यति नै इन गर्न चाहन्छु कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला सेयर लाइक एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला आउने दिनहरूमा चाहिँ म अझ पनि राम्रो इम्प्रुभ गर्दै जानेछु थ्याङ्क यू फर वाचिङ बाई